नि फसी कहिले गए त खसी ल्याए नि भइहाल्छ नि यार मेरो पनि टाइम आउँछ ओए भात ल्या मिठो मिठो खानेकुरा पनि लिएर आइज के चाहियो रे तपाईँलाई मासु भात दिनदिनै मासु भात हेलो पिएज्यू केपी बालाई दिनु त फोन केपी बा सुन्नु त आजदेखि बाह्र कक्षाको इक्जाम सिद्धिनु लागेको छ होइन अनि यिनीहरूको नाटक सुरु हुनेवाला छ अनि यो फेसबुकमा गएर यो फेसबुकमा के गर्लान् होइन त्योभन्दा राम्रो के हुन्छ भन्दाखेरि फेसबुक बन्द गराइदिनु अनि यो काठमाडौँको जति छ नि गर्लफ्रेन्ड बोयफ्रेन्ड सब हिट छन् अँ हिट छन् अनि काठमाडौँको धुलो खान्छन् अनि त्यसो गर्दाखेरि पनि सरसफाइ होला कि है त्यही भन्नलाई गुरुबा ठिक छ मेरो पनि ठिक छ बरु दुई चार दिनको लागि नेपाल बन्द गरिदिनुहुन्छ कि म यहाँ धेरै खाएर यहाँ मेरो भुँडी लागिसकेको छ बाहिर निस्किन लाज लाग्न थालिसकेको छ ओके तनाव बाह मलाई यहाँ है त धन्यवाद सब्सक्राइबर्स प्लिज सेयर द भिडियो मन पऱ्यो लाइक ठोको मै त कमेन्ट गरौँ अच्छा एन्ड आइएम नेपाली नट इन्डियन हो कि जसले पनि खालि नेपाली हो कि इन्डियन हो सोधिदिएर खुस्किया